सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरुमध्ये मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अनि मैले चाहिँ आज यो मफलर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु, देखाउन गइरहेको छु। यो चाहिँ बनाउन एकदम सजिलो हुन्छ। तपाईहरु फर्स्ट टाइम बुन्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ पर्फेक्ट तपाईकै लागि हो। यो बुन्न चाहिँ एकदमै सजिलो अनि छिटो, अराउन्ड 2 घण्टा भित्रमा मैले चाहिँ बुनेर सकाएको थिएँ यो। अनि मैले चाहिँ यहाँ धागो चाहिँ मोटो वाला युज गरेको छु, त्यसैले गर्दा पनि छिटो भएको। तपाईहरुले पनि यो बुन्न सिक्नु होला। अनि यो वाला धागो अनि यो कुरुस अनि कैंची चाहिँ हामीलाई चाहिन्छ। आउनुस् अब हामी सबैजना सँगै बुन्न सिकौं। तपाईहरु पनि यसलाई बुन्न सिक्नु होला। अनि सुरुमा चाहिँ यो बुन्नको लागि चाहिँ मैले स्लिप नट बनाएको छु। यसरी भिडियोमा देखाए जसरी नै तपाईहरुले पनि स्लिप नट बनाउनु होला। अनि यो चाहिँ बुन्न एकदम सजिलो छ। अनि यो स्लिप नट पछि चाहिँ तपाईहरुलाई कतिको लामो मफलर बनाउने त्यही अनुसारको चेन बुन्नु होला। तपाईहरुलाई छोटो बनाउनु छ भने छोटै चेन, थोरै चेन राख्नु होला। अनि लामो बनाउनु छ भने चाहिँ लामो चेन राख्नु होला। चेन चाहिँ यसरी बुन्ने। मैले चाहिँ 165 वटा चेन बुनेको छु। यहाँनिर चाहिँ मैले चाहिँ लामो मफलर बनाएको छु, त्यसैले गर्दा 165 वटा चेन बुनेको छु। अनि मैले चाहिँ बीच-बीचमा भिडियो चाहिँ काटेको छु। अब यो चेन यसरी बुन्ने भनेर देखाइसके नि त। अनि 65 वटा 165 वटै बुनेर चाहिँ देखाएको छैन। अनि यहाँनिर यसरी 165 वटा चेन बुनिसकेको भिडियो यतिको लामो हुन्छ मेरो यो 165 ले चाहिँ। तपाईहरुले चाहिँ यो भन्दा सानो छोटो पनि बनाउन सक्नुहुन्छ। अनि अब राउन्ड 2 बुन्ने छौं। राउन्ड 2 मा चाहिँ यो अगाडिको यो एउटा घर छोडेर यो पछाडिपट्टिको यो गाँठो छ नि, हो यहाँबाट टिप्ने छौं। यसरी टिप्ने बटारेर अनि हाफ डबल क्रोशे तपाईहरुलाई आउँछ होला। आउँदैन भने पनि हेर्नु भिडियोमा। यसरी तान्ने यो सबैलाई हैन, फेरि हेर्नु त। यसरी बटार्ने अनि यो गाँठोमा छिराउने अनि यो धागोलाई फेरि यसरी निकाल्ने अनि यो तीनटालाई एउटैमा तान्दिने। अनि यसलाई चाहिँ हाफ डबल क्रोशे भन्छ। अनि यो चाहिँ अब मेरो 165 वटा थियो नि त अघि नै, त्यही अनुसारले मैले अब सबै घरमा 165 वटा मा एउटा चेन छोड्दा टोटल 164 वटा हाफ डबल क्रोशे बुन्नुपर्छ लास्टसम्ममा। अनि यस्तो हुन्छ। तपाईहरुले पनि यसरी नै बुन्नु होला। अनि मैले भनेको चाहिँ बुझ्नु भएको छैन भने तपाईहरुले मैले लेखेको त्यो सबटाइटल पनि हेर्न सक्नुहुन्छ। यतिमा पनि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा भन्नु होला। अनि कसरी बुनेको सिकाउँदा, कसरी भिडियो बनाउँदा चाहिँ तपाईहरुले बुझ्नुहुन्छ त्यही अनुसार भन्नु होला। म पनि त्यही अनुसार भिडियो बनाउने कोसिस गर्छु। अनि केही कन्फ्युजन भए पनि यो मफलर बनाउँदाखेरि तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ। अनि यसरी नै हाफ डबल क्रोशे बुन्नु होला पुरै सबै घरमा। अनि मैले पनि यो पनि सबै बुनेको चाहिँ हालेको छैन, किन भन्दा भिडियो लामो हुन्छ नि त। अब कसरी बुन्ने भनेर देखाइहाले। अनि यसरी नै हाफ डबल क्रोशे यहाँदेखि लिएर यो टुप्पासम्म लास्टसम्म बुन्नु होला। अनि म भिडियो काटेर हाल्छु। मैले चाहिँ बुनिसके यहाँदेखि अर्को टुप्पासम्म। अनि यो चाहिँ यस्तो देखिन्छ। यो मोटो धागोले गर्दाखेरि यस्तो देखेको। तपाई चाहिँ यो भन्दा पातलो धागो, सानो धागो जुन धागोले पनि बुन्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो लास्ट स्टिच सक्यो। अब दुईटा जति यो पनि लास्टको पनि बुनेर देखाउँछु भनेर दुईटा बाँकी थियो नि त, मैले लास्टमा देखाउनको लागि राखेको दुईटा। अनि यो पनि यस्तै राउन्ड 1 चाहिँ हाम्रो फिनिश भयो। अब हामी राउन्ड 2 बुन्नेछौँ। राउन्ड 2 अनि राउन्ड 2 बुन्दा सुरुमा दुईटा चेन बुनेछौँ। अनि यो दुईटा चेन बुनेकोमा चाहिँ हामी हाफ डबल क्रोशे बुन्दैनौँ। अनि यसरी फर्कायो हैन, यो दुईटा चेनलाई छोडेर अनि यो ब्याक पछाडिपट्टिको बाटा मात्रै टिप्ने, यसरी बटार्ने। अनि यो दुईटा चेन छोड्यो अनि यो बिचबाट छिराएर पछाडिपट्टिबाट अगाडिको छोडेर पछाडिपट्टिको मात्रै टिप्ने। अनि यो तीनटालाई फेरि एउटैमा बुन्दिने, यसरी तान्दिने। फेरि सेम पछाडिको मात्रै टिप्ने, यसरी फेरि यसरी तान्ने। यसलाई फेरि हाफ डबल क्रोशे नै बुन्ने हो, तर यो पछाडिपट्टिबाट मात्रै टिप्ने यसरी। अनि बिचबाट छिराएर पछाडिको मात्रै अनि यसरी बुन्ने। याद गर्नुस् पछाडिपट्टिको धागो मात्रै टिपेर बुन्ने हो ल।
काटेर हालिदिएको छु अब कसरी बुन्ने भनेर तपाईहरुले बुझिहाल्नुभयो यति देखाएपछि हैन अनि त्यही भएर भिडियो चाहिँ लामो किन राख्नु भनेर काटेर हालिदिन्छु तपाईहरुले बुझ्नुहुन्छ होला यस्तो हुन्छ घरहरु चाहिँ यस्तो देखिन्छ अलि धेरै बुनेपछि राम्ररी क्लियरली देखिन्छ यसरी नै यहाँदेखि अन्तिमसम्म बुन्नु होला सबै लास्टसम्म बुन्नु होला अनि मैले भिडियो काटेर हाले मेरो चाहिँ लास्टसम्म बुने यो राउन्ड पनि सक्यो अब यो लास्टको एउटा घर चाहिँ बाँकी छ अनि त्यो पनि तपाईहरुले बुनेर देखाइदिन्छु यसरी नै बुन्ने हो मैले यसरी नै बुनेर यहाँसम्म आइपुगेको हो यो यसरी पछाडीको भाग मात्रै टिप्ने होला अनि अब राउन्ड 3 बुन्ने छ राउन्ड 3 पनि सेम दुईटा चेन बुन्ने हैन अनि यसलाई टनक्क फर्काउने यतातिर अनि फेरि हाफ डबल क्रोसे पछाडीको घर मात्रै टिपेर फेरि बटारे यो दुईटा छोड्यो चेन 2 तानेको चाहिँ छोड्यो अनि 3 देखि चाहिँ यहाँनिर फेरि हाफ डबल क्रोसे पछाडीको घर मात्रै लिने यसरी नै बुन्नु होला अब यो हैन तपाईलाई कत्रो साइज सम्मको कतिको फराकिलो बनाउनु मन छ त्यति नै राउन्ड बुन्नु होला मैले चाहिँ धेरै ठुलो बनाएको छैन लामो चाहिँ बनाएको छु किनभने लामो भयो भने बटार्दा ओर्दा ठिक हुन्छ भनेर यसरी नै बुन्ने हो अनि यसरी नै बुन्नु होला तपाईहरुले पनि पछाडीपट्टिको घरबाट हाफ डबल क्रोसे बुन्ने पछाडीको घरबाट हाफ डबल क्रोसे यो चाहिँ एउटै डिजाइन हैन एकै सरो बुनिराख्ने हो र तपाईहरुलाई चाहिँ नयाँ हो फर्स्ट टाइम बुन्दै हुनुहुन्छ भने पनि यो चाहिँ एकदमै सजिलो हुन्छ तपाईहरुले सिक्नको लागि या फर्स्ट चोटी बुन्नको लागि चाहिँ सबसे बेस्ट चाहिँ यही मफलर लाग्छ मलाई चाहिँ यसरी नै बुन्नु होला अब पनि भिडियो काटेर एकैचोटी लास्टमा देखाउँछु कतिवटा घर बुने भनेर यसरी नै बुन्नु होला तपाईहरुलाई कतिको ठुलो बनाउनु छ कतिको फराकिलो हो के यस्तो फराकिलो चाहिँ कतिको बनाउनु छ त्यही अनुसार त्यति राउन्ड बुन्नु होला अनि त्यही हो दुईटा चेन बुन्यो अनि हाफ डबल क्रोसे यस्तो भयो लास्टमा चाहिँ यति बुने मैले कति राउन्ड चाहिँ काउन्ट गरिन तपाईहरुले चाहिँ साइज अनुसार चाहिएको साइज अनुसार नै बुन्नु होला अनि यो चाहिँ मैले लास्टमा फेरि पनि देखाएर चाहिँ हाफ डबल क्रोसे कसरी बुन्ने भनेर किनकि यो चाहिँ मेरो लास्ट राउन्ड यो भन्दा धेरै चाहिँ मैले बुन्न चाहिन यतिकै ठिक्कको हुन्छ जस्तो लाग्यो तपाईहरुलाई कतिको ठिक्कको लाग्छ त्यही अनुसार बुन्नु होला यसरी हाफ डबल क्रोसे पछाडीको घर मात्रै टिप्ने सिम्पल त्यति मात्रै हो बुन्नलाई हाफ डबल क्रोसे पछाडीको घर टिप्यो चेन 2 बुन्यो त्यति मात्र हो कि तपाईहरुले बुन्न सक्नुहुन्छ यो चाहिँ एकदमै सजिलो अनि यो चाहिँ मेरो लास्ट घर हो अब यहाँनिर चेन 1 बुनेर म यो चाहिँ इन गरिदिन्छु चेन 1 बुने हैन अनि यसलाई यसरी कस्यो अनि त्यसपछि यो धागोलाई चाहिँ तपाईले कैंचीले काट्दिनु होला अनि यो धागोलाई भित्रतिर लुकाइदिनु होला नदेखिने गरी सियोले नभए कुरुसले तानेर लुकाउँदा पनि हुन्छ अनि मैले चाहिँ बुनिसके यत्रो बनाए लामो छ नि त तर 165 भनेको धेरै लामो नै हो अनि यसरी बटार्दा ओर्दा धेरै ठुलो हुन्छ तपाईहरुले पनि यसरी नै आफूलाई चाहिएको साइजमा बनाउनु होला अनि तपाईहरुले यो भिडियोबाट चाहिँ सिक्नु भयो भन्ने मैले आशा गरेको छु बुझ्नु भएन सिक्न सक्नु भएन भने मलाई कोही कमेन्टमा सोध्नु होला अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईहरुले यो सिक्न सक्नु भने चाहिँ तपाईहरुको फ्यामिली मेम्बरहरुलाई पनि शेयर गर्नु होला अनि फेरि भेटौँला अर्को भिडियोमा बाइ